Alright guys, we have reached Panchakot. I mean, Panchakot dham. So, pasari pati se hamro Hanuman ji lai dekhnu bhayeko chha tapaile hai. Ani hamro man, dunga ma andha ta khola ma tisya phrai ta chalauna ta. Alright guys, aile chai ma beni ma chu. Hai, ani maile ta beach ko bato chai vlog garina kinane maile euta kura chai maile pahila pani vlog garisakeko thie mero apache ma gako bato aba aako bato ni tei nai ho. Ani arko chai pani pariraheko thie tapai ko ta thau thau ko ta bhitar bata pani tapai ko jharna bata pani pariraheko thyo. Ani kina gopro bhijaune tapai ko yo. And मैले चाहिँ अहिले हिरो 9 युज गरिरहेको छु के तपाईको हाम्रो सागर दाइको हो यो सागर दाइको दाइको भनम हैन अनि सागर दाइकै हो भनम हैन अनि यो मिडिया मोडमा चाहिँ तपाईको पानी पर्यो भने चाहिँ अब मिडिया मोड बिग्रिन्छ र डर हुन्छ नि त अनि तपाईको यो GoPro मा म तपाईको यो भनम न एक्सटर्नल माइक जोडेपछि त वाटरप्रुफ हुन्न के GoPro त्यही भएर चाहिँ झ्याममा निकाल्दे सो अहिले चाहिँ त्यही 8:30 8:40 कति बजेको छ है अनि अब चाहिँ हामी बागलुङ जान लागो बागलुङ बजार अनि हाम्रो चाहिँ एनबीबी दाइको होटल छ अनि त्यही अब दाइसँग कुराकानी भइसक्यो अब त्यही गएर खानसाना खाज्ने अनि आजको नाइट त्यही बस्ने भन्ने कुरा भयो है सो गाइज यो बेनीको बाटो पनि तपाईको मुस्ताङको बाटो भन्दा कम छैन है सो मुस्ताङको बाटो बोर्ड एग्जाम हो भने यो तपाईको प्री बोर्ड जस्तो हो हैन तपाईले यो बाटोमा राम्ररी कुदाउन सक्नु भयो भने चाहिँ माथि पनि सक्नुहुन्छ सो अहिले चाहिँ म बेनीमा छु है अनि धेरै जनाले चाहिँ अब एमआरबी सँग भेटेर कोलाब गर्ने होला नि एमआरबी नि गाउँमै छ भने धेरै जनाले भन्नु भएको थियो है तर अब हाम्रो एमआरबी सर चाहिँ अब जुन म मुस्ताङ हिँडेको दिन उहाँ पनि त्यही मुस्ताङकै बाटो हिँड्नु भएको रहेछ उहाँ फेरि अर्को तपाईँको खोप्रा डाँडा भन्ने ठाउँमा जानुभएको रहेछ होइन अनि त्यो अब ठाउँमा ट्रेकिङ गर्नु अब एक्सप्लोर गर्नु के होइन तपाईँको खोप्रा डाँडा भन्ने रहेछ तपाईँको एक दुई दिन हिँड्नु पर्ने रहेछ होइन त्यो ठाउँमा जानको लागि अनि ब्रो चाहिँ उता जानुभएको रहेछ त्यही भएर चाहिँ हामी भेट्न मिलेन अलराइट गाइज भर्खर चाहिँ एउटा अनौठो कुरा भएछ है ठ्याक्क चाहिँ एउटा बाघले चाहिँ हाम्रो बाटो काटेछ बाघ भन्नाले सानो खाले बाघ है तपाईँको जुन हिल्ली बाघ हुन्छ हिल्ली बाघ हुन्छ नि तपाईँको तपाईँको चितुवा के अनि चितुवाले चाहिँ बाटो काटेछ होइन दाईको ठ्याक्क दाईभन्दा अलिकति अगाडिबाट बाटो काटेर गयो अरे होइन यता तलतिर झ्याङतिर गयो अरे है सो गाइज वी आर एट बागलुङ बजार सो एनबिबी होटेल वेयर इज एनबिबी होटेल Yes, where is NBB hotel? Yes. Yes, it is. Alright guys, good morning from Baglung Bazar. अहिले चाहिँ हामी हाम्रो एनबिबी दाई हाम्रो विकास भण्डारी दाईको चाहिँ होटेलमा छौँ होटेल देवीस्थान सो एनबिबी दाई चाहिँ आज हाम्रो ड्रोन पाइलट हो दाइले चाहिँ खतरा ड्रोन सट दिनुहुन्छ अनि यहाँ साह्रै त भइहाल्नु भयो उहाँ त बाइक पाइलट होइन सो अलराइट गाइज वी आर हियर एट सिजन अटोल बागलुङ सो अब यहाँबाट चाहिँ आधी घन्टा छ अरे पञ्चकोट होइन अब आधी घन्टा छ भन्नुभएको छ एनबिबी दाइले एन्ड हि इज गन बी आवर गाइड अनि एकदमै रिलिजियस प्लेस पञ्चकोट बागलुङको सान होइन तपाईँको चाहिँ खतरा हनुमानको मूर्ति छ होइन बागलुङमा तपाईँले कता कता देख्नुभयो होला सुन्नुभयो होला सो विकास दाइले चाहिँ अब भनौँ न मलाई पहिल्यैबाट नै सपोर्ट गर्दै आउनुभएको छ अनि दाइको पनि युट्युब च्यानल छ है तर दाईको चाहिँ भनौँ न अब च्यानल फ्रिज भएको कि के भने तपाईँको दाइको चाहिँ एकदमै पुरानो मोटोभ्लगहरू हो दाइ है तपाईँको एसएमजी अब रायडुड सागरको पालाबाट नै उहाँले चाहिँ अब भ्लगहरू गर्नुहुन्थ्यो दाइले होइन अब पोखराको चाहिँ सबभन्दा पहिलो मोटो भ्लगर भन्दा पनि अब हाम्रो एनबिबी दाइले भन्दा हुन्छ होइन
अनि जस दाइको चाहिँ भित्र बीचमा कामहरुले गर्दाखेरि चाहिँ दाइले बीचमा ग्याप भयो नि त ग्याप भएपछि चाहिँ अब रेगुलर भिडियो हाल्दा हाल्दा पनि दाइको चाहिँ भ्युजहरु त्यति साह्रै आएन के अनि के भयो हैन दाइको कन्टेन्ट एकदमै जेन्युइन हुन्छ हैन त्यै पनि भ्युज आको छैन सो प्लिज एकचोटि चाहिँ भनौं न अनि त्यै दाइको च्यानल हेर्दिनु माया गर्दिनु हैन अनि दाइले पनि ब्लग बनाउन फेरि ब्लग बनाउन मोटिभेट गर्नु भन्छु मैले है सो क्रिन्ज कन्टेन्ट मात्रै बढी भएको छ के है नेपालमा त्यही भएर चाहिँ जेन्युइन कन्टेन्ट क्रिएटरहरू हल्का डिप्रेस हुने उनीहरूलाई मोटिभेट नआउने होइन त्यस्तै त छ गाइस गाह्रो छ जे होस् है बागलुङबाट चाहिँ मेरो एकदमै धेरै साथीहरू हुनुहुन्छ है मेन चाहिँ प्लस टू पढ्दाखेरिको साथीहरू हुनुहुन्छ है अहिले चाहिँ अब कोही कता भइसक्यो जे होस् आई मिस यु अल गाइज है बागलुङबाट को हुनुहुन्छ मेरो प्लस टू पढाएको साथीहरू उनीहरू सबैलाई मैले चाहिँ सम्झिरहेको छु होइन अब सबैलाई भेट्न नि त्यस्तै हो मिल्दै मिल्दैन है अब सो बिस्तारै कच्ची बाटोहरू सुरु हुँदै हुँदै गएको छ है बिस्तारै बिस्तारै सोलोली सोलोली यतापट्टि बेनी यतापट्टि चाहिँ बाग्लुङ है सो हेर्न सक्नुहुन्छ पञ्चकोट आइसकेछौँ अब फ्यु घुम्तिज अब है अनि अलिकति बाटो चाहिँ राम्रै रहेछ भन्छु मैले है अलिकति माथिपट्टि र हल्का अफ रोड रहेछ तर मुस्ताङको बाटोमा चलाएपछि यो जाबा बाटो पनि के बाटो होइन सो माथिपट्टि हेर्न सक्नुहुन्छ हनुमान देखिसकेँ मैले होइन पञ्चकोटको हाम्रो हनुमान भाइरल हनुमान हिलो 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 Alright guys, we have reached Panchakot. हामी चाहिँ पञ्चकोट धाम पुगिसकेको छौँ सो पछाडिपट्टि चाहिँ हाम्रो हनुमानजीलाई देख्नुभएको छ होला तपाईँले है अनि हाम्रो एनबिबी दाई चाहिँ पाइलट हुनुभएको छ एनबिबी दाई पाइलट र को पाइलट सागर बास्तोलाको साथ यहाँ चाहिँ ड्रोन उडाउने कार्यक्रम भइरहेको छ सो अब एकैछिनमा चाहिँ हामी यो पञ्चकोटको बारेमा हल्का डिटेल्स पनि म तपाईँलाई दिन्छु है सो त्यहाँदेखि सब पछाडिपट्टि चाहिँ एउटा सानोतिनो एउटा पार्क जस्तो एउटा फुलबारी टाइपको छ अनि ठ्याक्क यतापट्टि चाहिँ तपाईँको पञ्चकोटको मूर्ति तपाईँको हनुमानको मूर्ति छ है गाइस हामीले चाहिँ यहाँ ड्रोन सटहरू पनि हल्का हल्का लियौँ है तर हाम्रो चाहिँ जस ड्रोनको त्यो केबल चाहिँ भनौँ न मोबाइलसँग कनेक्ट भएन क्या त्यही भएर हामीले यतिकै डिस्प्ले पनि बिना हेरेर नै ड्रोन उडायौँ है सो ड्रोन सट कति नै सोझो यतिको राम्रो चाहिँ आएन होला कि कस्तो आयो थाहा छैन है त्यहाँदेखि हिँडेको ठाउँ चाहिँ पञ्चकोट तर तपाईँको यहाँ चाहिँ पाँचवटा कोट छ अरे क्या डाँडाहरू पाँचवटा कोट भनेको तपाईँको डाँडाको टुप्पोलाई चाहिँ कोट भनिन्छ जेनरली अनि त्यही भएर पाँचवटा कोट छ अरे त्यही भएर यसले चाहिँ पञ्चकोट भनेको अनि त्यही अनि चाहिँ मेन चाहिँ पञ्चकोट तपाईँको यही पछाडि हाम्रो हाम्रो हनुमानजीले गर्दाखेरि चाहिँ फेमस हुनुभएको पछाडिपट्टि हेर्न सक्नुहुन्छ होला हाम्रो हनुमानजी होइन तपाईँको टक्क समथिङ किलोको घन्टी हुन्छ यहाँ अनि त्यहाँ चाहिँ तपाईँको यहाँ कति एकदम ठुलो घन्टी पनि हाल्न लगाएको छ अरे तपाईँको यहाँ पिलरहरू बनाइसकेको छ यो बिल्डिङमा ए कलस सो त्यही नै छ अझै डेभलप हुँदै रहेछ तपाईँको यहाँ घन्टी थप्ने रे उतापट्टि तपाईँको एकदम ठुलो खाले कलश थप्ने रे होइन सो पछि पछि यो ठाउँ पनि एकदमै भाइरल हुँदै जाला अहिले पनि पपुलर नै छ के तर पछि पछि झन् झन् पपुलर हुँदै जाला है सो त्यही नै छ फर्किने बेलामा यसो एउटा बाग्लुङमा पनि खिचिदिउँ होइन बाग्लुङको फ्यानहरूको लागि पनि एउटा भ्लग गरौँ भनेर है
Alright guys, I'm going to go to the skin lab. And I'm going to go to the dham. I'm going to go to the dham. So I'm going to go to the dham. And I'm going to go to the dham. I'm going to go to the dham. I'm going to पञ्चकोट जाम एक दुई वटा ठाउँ भए नि घुमम हैन सो फेरि फेरि आउँ त्यस्तै हो हैन अब एक दुई घण्टा टाइम निकालेर भए पनि एउटा ठाउँ भए पनि बागलुङको घुमम हैन अलिकति प्रमोट गरम भनेर चाहिँ आइयो तर अब यहाँबाट निस्किरन लाग्यो है सो गाइस हाम्रो एनबीबी दाइले चाहिँ अब यहाँ टार्गेट देखाउनु भएको छ अब हामी त्यहाँ कब्जा गर्ने भनेर पृथ्वी नारायण शाहले चाहिँ अ अ बागलुङ हैन अ उसमा हैन बागलुङ हैन कुसमा बागलुङ कुसमा बागलुङ Kusma Baglung utadira beni hai ta sahi hai la ab hami jani bhaneko ta danda ko pachhari uta pokhara pani pari raha uta just look at this dhanbari guys jati here ni heram heram lagne ke hai so aba chai hami nbb dai ko hotel ma gaincha अनि गएर खानसाना खाएर है अनि हामी चाहिँ पोखराको लागि जाने हो सो एनबी विदाईको पनि पोखरा जाने काम छ रे त्यही भएर हामी जाने बेलामा तीन जना बाइकमा गइन्छ आउने बेलामा एक जना दुईटा बाइकमा आएको थियौं अनि मुसाङ गएर फर्किने बेलामा दुई जना दुईटा बाइकमा आएको थियौं अब पोखरा फर्किने बेला चाहिँ तीन जना तीनटा बाइकमा गइन्छ के ठ्याक्क त भनौँ एउटा मिलेको भनौँ न भाग्यले जुरेको सो ब्युटिफुल प्लेस बागलुङ है आई अलवेज लभ दिस प्लेस अनि म धेरै टाइम धेरैचोटि त आएको छैन दुई तिनचोटि आएको छु तर भनौँ न यो तपाईँको भनौँ बागलुङ म्याग्दी होइन तिनीहरू भनौँ न पर्वत एकदमै ब्युटिफुल ठाउँहरू छ क्या अब हाम्रो प्रदेशमा है पोखरा त भन्नै परेन होइन जस त्यसै छ सो त्यही नै छ गाइस अब चाहिँ हामी जान्छौँ होला तल बागलुङ बजारमा अनि बाइकहरू पनि एकदम हिलो भइसकेको छ क्या अनि बढी हिलो भएपछि के हुन्छ भने तपाईँको स्प्रकेटमै चेनमै तपाईँको हिलो त्यो जाम भएर बसेको हुन्छ त्यो खरखरखर आवाज आइरहेको छ दुइटै बाइकबाट अनि यो बाइकलाई पहिला हल्का पानी हालेर अनि यसो ग्रिजिङहरू गरेर जानु छ त्यही नै हो गाइस सो गाइस यता हेर्न सक्नुहुन्छ भेरीको पुल त्यो चाहिँ मान्छेको लागि होला होइन त्यो चाहिँ मान्छेको लागि यो चाहिँ गाडीको लागि हेर्न सक्नु आफै डराउँछ